एउटा शब्द हो गुर्जियफ। गुर्जियफ भन्ने चाहिँ एउटा सन्त हुन्, एउटा फकीर हुन्। यो 18औं शताब्दीको मध्यतिर उहाँको जन्म भएको र 83 वर्षको उमेरसम्म बाँचेर चाहिँ उहाँ परमधाम पुग्नु भएको। उहाँ चाहिँ अर्मेनियामा जन्मनु भएको एकदमै सन्त, एकदमै फकीर हुन्, यहुदी फकीर। अर्को सम्झनु पर्ने शब्द चाहिँ के हो? आस्पेन्स्की। आस्पेन्स्की भनेको चाहिँ रुसी विद्वान गणितज्ञ हुन्, एकदमै विश्वचर्चित गणितज्ञ, गणितको विज्ञ हुन्। ती रुसी गणितज्ञ चाहिँ कस्तो हुन् भनेदेखि उनले गणितज्ञ मात्र नभएर उनले ईश्वरको बारेमा, ब्रह्मको बारेमा, आत्माको बारेमा धेरै कुराहरू लेखेका छन्, बोलेका छन्। र उनको एउटा विश्वचर्चित पुस्तक छ टार्सियम आर्गेनम भन्ने, टार्सियम आर्गेनम भन्ने। त्यो चाहिँ त्यो समयको प्रकाशित भएका संसारका अद्भुत पुस्तक, अद्भुत 3 पुस्तक मध्ये एउटा पुस्तक हो। अर्को 2टा पुस्तक छ। एउटा सम्झिनुपर्ने शब्द यहाँ टार्सियम आर्गेनम भन्ने पनि हो, यसलाई पनि हामीले सम्झिराख्नुपर्छ। अर्को 2टा पुस्तक छ, एउटा आर्गेनम मात्रै भन्ने हैन। आर्गेनम भनेको चाहिँ ज्ञानको सिद्धान्त भन्ने रहेछ। त्यो चाहिँ अरिस्टोटलले लेख्नु भएको। अर्को बेनम भन्ने अर्को एउटा चाहिँ विद्वानले लेख्नु भएको छ। त्यो चाहिँ त्यसको पुस्तक हो ओमेन ओवेन आर्गेनम भन्ने। त्यो चाहिँ नयाँ सिद्धान्त हैन, ज्ञानको नयाँ सिद्धान्त। एउटा ज्ञानको सिद्धान्त, एउटा ज्ञानको नयाँ सिद्धान्त, र अर्को चाहिँ टार्सियम आर्गेनम भन्ने चाहिँ ज्ञानको तेस्रो सिद्धान्त, जुन चाहिँ आस्पेन्स्कीले लेख्नु भएको। र त्यसपछि चाहिँ अर्को एउटा शब्द छ। मैले 3टा शब्द भने, एउटा गुर्जियफ, एउटा आस्पेन्स्की, अर्को चाहिँ टार्सियम आर्गेनम, र अर्को म शब्द भन्दैछु समिधा। हाम्रो चाहिँ पूर्वीय प्रचलनमा आएको समिधा भन्ने। समिधा हामी केलाई भन्छौँ? यज्ञ गर्नको लागि उपयोग गरिने काठलाई समिधा भन्छौँ। त्यो समिधाको आफ्नै प्रक्रियाहरू छन्, कस्तो कस्तो अवस्थाको चिजहरूलाई चाहिँ समिधाको रूपमा प्रयोग गर्ने भन्ने चाहिँ त्यो छुट्टै छ। र यहाँ समिधाको अर्थ चाहिँ होम गर्नको लागि आवश्यक दाउरा। दाउरा मात्र नभएर त्यसको प्रयोजन पनि फरक छ। जसको अग्निमा, सम्झिनु पर्ने कुरा छ यो चाहिँ, जसको अग्निमा सबै कर्मदोषहरू चाहिँ भस्मीभूत हुन्छन्। यदि जसको अग्निमा सबै कर्मदोषहरू भस्मीभूत भएनन् भने त्यो चाहिँ समिधा हुन सक्दैन। हामीले नाम त जे पनि दिन सक्छौँ, तर समिधा यदि हो भने त्यसमा चाहिँ सबै कर्मदोषहरू चाहिँ भस्मीभूत हुनु पर्दछ। जस्तै अर्को एउटा ऊ पनि छ नि, जस्तै हामी कोही मान्यजन कहाँ जान्छौँ भने, गुरु कहाँ जान्छौँ, मान्यजन कहाँ जान्छौँ, कोही साधु सन्त कहाँ जान्छौँ भनेदेखि के गर्छौँ? हाम्रो प्रचलन, पूर्वीय प्रचलन के छ? हातमा थोरै भए पनि केही बोकेर जाने हैन। कसैले खिर लिएर जाने, कसैले मिठाई लिएर जाने, कसैले केही लिएर जाने, खाली हात नजाने। यहाँ 2 किसिमका मान्छेहरू पाइन्छ। कोही खाली हात पनि जानुहुन्छ। खाली हात जानेहरूको पनि आफ्नो तर्क छ। के तर्क छ भने, त्यहाँ सबै चिज छँदैछ। कुनै आश्रममा हामी जाँदैछौँ भने त्यहाँ सबै चिज छँदैछ, पुगेको छ, सरकारले पनि डोनेसन गरेको छ, पब्लिकले पनि आएको छ, त्यहाँ थुप्रो छ, खेर गइरहेछ, किन लिएर जानु पर्यो? खर्च नभएर होइन। उहाँहरूको तर्क पनि ठिक छ। कोही चाहिँ होइन, खाली हात जानु हुँदैन। तर त्यो 2टा मान्छेको बीचको अन्तरमा हामीले के पाउँछौँ भनेदेखि, जो आफ्नो हातमा केही चिज लिएर गएको छ ऊ समिधा लिएर गएको छ। समिधा भनेको अर्को विनम्रताको पनि प्रतीक हो र अर्को श्रद्धाको पनि प्रतीक हो। जसले खाली हात गएको छ उसले भनेको कुरा सही हो, त्यति हुँदाहुँदै पनि उसमा विनम्रता देखिएन। एउटा विनम्रताको प्रतीक हो भने अर्को विनम्रताको विपरीत अवस्थाको मान्छेहरू। स्वभावैले, त्यो स्वभावले चाहिँ लिएर आउने कुरा हो।
है। त्यसले गर्दाखेरि के भनिन्छ भने जहाँ विनम्रता छ र जहाँ श्रद्धा छ त्यहाँ मात्र ज्ञानको उदय हुन्छ भनिन्छ। त्यसैले संविधा लिएर जाँदाखेरि त्यहाँ विनम्रता र श्रद्धा जान्छ, त्यहाँ सबै कर्मदोषहरू भस्मीभूत हुन्छन् र ज्ञानको उदय हुन्छ। हामी हाम्रो ज्येष्ठ नागरिककोमा मातापिताकोमा जाँदा पनि हामी त्यहाँ जे चिज लिएर जान्छौँ त्यो लिएर जाँदाखेरि हामी बहुत श्रद्धासाथ लिएर जान्छौँ, हामी विनम्र भएर लिएर जान्छौँ। कमसेकम अरू दोषहरू निवारण, अरू दोषहरूबाट मुक्त नभए पनि त्यो ठाउँमा जाँदाखेरि त्यति बेला हामीलाई कुनै कर्मदोषहरू लाग्दैन। हामी त्यो अवस्था, त्यो विनित भावमा हुन्छौँ र त्यो श्रद्धाको अवस्थामा चाहिँ हामी त्यहाँ पुगेका हुन्छौँ। मैले यो 5वटा शब्दहरूलाई चाहिँ यहाँ यसरी 4वटा शब्दहरूलाई मैले यहाँ यसरी व्याख्या गर्ने, किनभनेदेखि यो 4वटा शब्दलाई हामीले सम्झिन सक्यौँ भने सम्भवतः यो मैले भन्न खोजेको कुराको आधा कुरा चाहिँ बुझिन्छ। अब म विषय प्रवेश गर्छु। गुरुजीएफ एक सन्त फकीर थिए, उहाँको बारेमा खासै चर्चा भएको थिएन, धेरै कम मानिसहरूले मात्रै सुनेका थिए। त्यसै क्रममा एक दिन आस्पेन्स्कीको एउटा साथीले गुरुजीएफको बारेमा अलिकति बताइदिएछ आस्पेन्स्कीलाई। ऊ त विश्वविख्यात मान्छे, गणितज्ञ, उसको त्यो टार्सियम आर्गेनम भन्ने पुस्तक लेखिसकेपछि त संसारमा बहुत चर्चित भयो। उसले अगाडिको त्यो ज्ञानको सिद्धान्त र आर्गेनम र बोनेम आर्गेनम भन्ने दुईटा पुस्तकलाई पनि माथ गर्ने त्यस्तो तर्कयुक्त चाहिँ पुस्तक थियो उसको, संसारभरि प्रख्यात, फुर्सद नहुने मान्छे। त्यही पनि एक दिन चाहिँ उसले फुर्सद निकालेर, सन्त हो फकीर हो, एकचोटि गएर भेट्नु पर्यो भनेर चाहिँ गुरुजीएफकोमा चाहिँ नि आस्पेन्स्की जान्छन्। आस्पेन्स्की जाँदाखेरि गुरुजीएफको आश्रममा गुरुजीएफ आफ्ना 20 जना सन्त डिसाइपलहरू, 20 जना शिष्यहरूसँग बसिरहेका हुन्छन्, सबै मौन शान्त। गुरुजीएफ पुगे, विश्वचर्चित व्यक्ति, त्यहाँ गए, हेरे सबै चुपचाप छन्, कोही कसैसँग बोल्दैनन्, आँखा पनि खोल्दैनन्। गुरुजीएफलाई अचम्म लाग्यो, 5 मिनट पर्खिए, गाह्रो भयो, छटपट भयो। किन ऊ त्यहाँ के बनेर गएको थियो? ऊ त्यहाँ जिज्ञासु बनेर गएको थिएन, ऊ त त्यहाँ एउटा म विज्ञ हुँ, म ज्ञाता हुँ भन्ने भावले गएको थियो। त्यही अनुसार चाहिँ म गुरुजीएफलाई पनि भेटौँ भन्ने उसलाई लागेको थियो। 10 मिनट गयो, कसैले वास्ता गर्दैन। 15 मिनट गयो, 20 मिनट गइसकेपछि गुरुजीएफले बहुत उसले आस्पेन्स्कीले एकदमै हिम्मत जुटाएर भन्यो, महोदय यहाँ के भइरहेको छ? कसैले कसैलाई वास्तै गर्दैन, सोद्धा पनि सोध्दैन, कहाँबाट आयो, किन आयो, को हो सोध्दैन। यस्तो पनि आश्रम हुन सक्छ जहाँ तिरस्कार हुन्छ, जहाँ व्यवस्था हुन्छ? यस्तो पनि आश्रम हुन सक्छ? गुरुजीएफ आस्पेन्स्कीले त्यति भनिसकेपछि गुरुजीएफले यसो आँखा खोले, आँखा खोलेर आस्पेन्स्कीलाई हेरेर गुरुजीएफले भन्नुहुन्छ, तिमीले जीवनमा कहिले आफैले आफैलाई म को हुँ भनेर सोधेका छौ? गुरुजीएफले आस्पेन्स्कीले यसो विचार गर्यो, वास्तवमा मैले त म को हुँ भनेर आफैलाई सोधेको त छैन। आस्पेन्स्की सत्य बोल्थ्यो, उसले भन्यो छैन। जब तिमीले आफूले आफैलाई म को हुँ भनेर सोधेको छैनौ भने त्यो सोध भनेर मलाई किन कष्ट दिन्छौ? केही तिमीलाई आफ्नो बारेमा केही छ भने भन, हामी सुनौला। गुरुजीएफले भन्नुभयो। आस्पेन्स्कीलाई अचम्म लाग्यो, वास्तवमा उसले आफूलाई त सोधेको थिएन। अनि आस्पेन्स्की अक्क न बक्क भइसकेपछि गुरुजीएफले भन्नुहुन्छ, केही छैन, कहिलेकाहीँ त्यस्तो हुन सक्छ, त्योदेखि बाहेक यस सम्बन्धमा अरू केही जानेको छ भने त्यो पनि भन न, त्यो भन्दा पनि हुन्छ, केही छैन, हामी सुन्छौँ। आस्पेन्स्कीलाई झन् अप्ठ्यारो,
के जानेको छु त? आफ्नो बारेमा बताउनु पर्ने भयो नि। किनभने पहिलो प्रश्नले नै उसलाई गाह्रो बनाइसक्यो। तिमीले आफूले आफैलाई म को हुँ भनेर सोधेका छौ कि छैनौ? प्रश्न एकदमै जटिल छ यो। हामी कसैले पनि अहिलेसम्म सोधेका छैनौँ होला सायद। बिरलै संसारमा बिरलै मान्छेले आफूले आफैलाई म को हुँ भनेर सोध्छन्। अनि गुर्जिएफ नाजवाब भइसकेपछि के अरे आस्पेन्स्की नाजवाब भइसकेपछि गुर्जिएफ भन्नुहुन्छ कहिले केही सङ्कोच लाग्न सक्छ, त्यस्तो हुन सक्छ। यो कापीको पान्ना लिऊ र त्यो पल्लो कोठामा गएर लेख। जे छ तिमीले आफ्नो बारेमा लेख्नुपर्ने या के जानेको छौ त्यो कुरा लेख, हैन भनेर गुर्जिएफले चाहिँ आस्पेन्स्कीलाई बताइदिनु भयो। आस्पेन्स्की सुरुमै उसले चाहिँ गुर्जिएफले सोध्ने बित्तिकै उसलाई आफ्नो चित्तबुद्ध आन्सरै पाएको थिएन के, चित्तबुद्ध उत्तरै पाएको थिएन। म को हुँ भन्ने कुरै उसले बताउन सकेको थिएन। चित्तबुद्ध के अरे आस्पेन्स्कीले आफैले आफैलाई चित्तबुद्ध उत्तर पाएको भए त भनिसक्थ्यो, उत्तर पाएन, अकमक्क भयो। गुर्जिएफले फेरि थप्दै जानुभयो। त्यसपछि कागज दिएर पठाउनु भयो। आस्पेन्स्की त्यो कागज लिएर अर्को कोठामा गए। त्यो अर्को कोठामा गइसकेपछि आस्पेन्स्कीलाई के भयो भन्ने कुरा आस्पेन्स्कीले चाहिँ पछि आफ्नो वृत्तान्तमा लेखेका छन् के भयो रे भनेदेखि सर्दीको रात थियो तर पनि मेरो निधारबाट पसिना चुहिएको थियो, पसिना बग्न सुरु भयो। जीवनमा पहिलो पटक पसिना भए। ऊ त गणितज्ञ मान्छे, संसार विज्ञान, उसलाई त पसिना हुनुपर्ने कुनै जरुरतै थिएन पहिला त। त्यो बेलामा ऊ पसिना भए। पहिलो पटक महसुस भयो कि मैले केही पनि जानेको रहेनछु। आस्पेन्स्कीले लेखेको कुरा। यद्यपि मैले ईश्वरको सम्बन्धमा धेरै लेखेँ, ईश्वरको सम्बन्धमा धेरै बोलेँ, आत्माको सम्बन्धमा धेरै लेखेँ, आत्माको सम्बन्धमा धेरै बोलेँ, मैले न आत्माको बारेमा जाने, जति धेरै लेखे पनि मैले न आत्माको बारेमा जानेको रहेछु न परमात्माको बारेमा जानेको रहेछु। मेरा लेखहरू, मेरा किताबहरू मेरा चारैतिर नाच्न थाले। शब्दहरूले खिल्ली उडाउन थाल्यो। शब्दहरूले खिल्ली उडाउँदै सोध्न थाल्यो रे, आस्पेन्स्की जानेको के छ त, तिमीले जानेको के चाहिँ छ त भनेर आफ्नै शब्दहरूले पनि उसलाई सोध्न थाल्यो रे। उसले त्यो एक्सपिरियन्स गर्यो के, त्यो अनुभव गर्यो। यो आस्पेन्स्कीले आफूले लेखेको कुरा। त्यसपछि आस्पेन्स्कीले के गरे, लेख्ने कुरा त केही पनि आएन त्यहाँ। खाली जुन कागज बोकेर गएको थियो त्यो कागज फिर्ता लिएर आएर गुर्जिएफको चरणमा राख्छन् र भन्छन् म बिल्कुल कोरा छु, मैले केही पनि जानेको छैन, म खाली जिज्ञासा लिएर आएको छु। म यहाँ जिज्ञासा लिएर उपस्थित भएको छु। अब यो अवस्थामा मैले अघि भनेको संविदा, त्यो फर्काएको कागज संविदाको रूपमा गुर्जिएफको चरणमा पुगेको छ। जसरी हामीले यज्ञमा दाउरा लिएर जान्छौँ संविदाको रूपमा, त्यस्तै गरी यो कागज संविदाको रूपमा गुर्जिएफको चरणमा पुगेको छ। किनभने यसमा आस्पेन्स्की विनीत भएको छ, आस्पेन्स्कीमा गुर्जिएफप्रति श्रद्धा जागेको छ। त गुर्जिएफमा चढाएको त्यो कागज चाहिँ संविदाको प्रतीक, जसले अब आस्पेन्स्कीको सबै कर्मदोष र अज्ञानको निवारण गर्दैछ। त गुर्जिएफले उहाँलाई धेरै कुरा बताउनुहुन्छ। त्यसपछि उनी गुर्जिएफका चेला हुन्छन् र गुर्जिएफको प्रख्याति आस्पेन्स्कीको माध्यमबाट नै गुर्जिएफ चाहिँ संसारभरि प्रख्यात हुनुभएको छ। यहाँ मैले जोड्न खोजेको कुरो के हो भने हाम्रो जगतमा पनि, हामीबाट पनि यस्ता धेरै आस्पेन्स्कीहरू छन् आए, जो प्रतीक बने। के को प्रतीक? विनम्रताको प्रतीक बने,
श्रद्धाको प्रतीक बने, पुरै अज्ञानको बोध लिएर आए, कसैसँग सिक्नको लागि गए, संविदा बोकेर कसैसँग सिक्नको लागि गए। यहाँ भाव र कर्मको कुरा हुन्छ। संविदा लिएर जानु कर्मको कुरा हो, तर त्यो सँगसँगै मलाई ज्ञानको बोध छैन, म सिक्न आएको छु, म शिष्यको रूपमा सिक्न आएको छु, म उत्तरको जिज्ञासा लिएर आएको छु, ममा ज्ञानको कुनै भावले म यहाँ आएको छैन, म ज्ञानको कुनै पनि भावले म प्रश्न राख्दिनँ, ममा ज्ञानको अभाव छ, अर्थात् म सिकाउने कुनै भाव राख्दिनँ, मलाई कसैको परीक्षा लिनु छैन, म केही जान्दिनँ आदि इत्यादिको भाव एउटा संविदा बोकेर जाने एउटा कर्म छ र अरू यस्तो भाव छ। अनि यो भाव नम्रतापूर्वक आउँछ भने ऊ ब्रह्म विद्याको लागि हकदार बन्दछ। त ब्रह्म विद्या जान्ने क्षमता चाहिँ त्यसपछि मात्रै हुन्छ। ब्रह्म विद्या त आउनु बाँकी नै छ है। ब्रह्म विद्याको लागि हकदार र ब्रह्म विद्याको लागि क्षमता राख्दछ सिक्नको लागि। समय कति चाँडो भयो। अब ब्रह्म विद्या के छ? परम गोपनीय छ, सदा सर्वदा गोपनीय रहन्छ। के कुनै पनि चिज यस संसारमा सधैँ गोपनीय हुन सक्छ त? सक्दैन। साधारणतया हामीले हेर्दाखेरि सक्दैन। अब त्यो गोपनीय छ भनेर बताउनको लागि पनि त बताउनै पर्यो नि, थाहा पाउनको लागि पनि त, जानकारी दिनलाई पनि त बताउनै पर्यो। जब बताइसकेपछि कसरी गोपनीय रहन्छ? त्यसपछि पनि गोपनीय रहन्छ भनेर भनिन्छ। त यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के हो भने, जे बताइन्छ बताउँदा बताउँदै पनि जे शेष रहन्छ, बताउँदा बताउँदै पनि जे बाँकी रहन्छ, शास्त्रमा लेखिएको छ, सबै ज्ञानी मुनिहरूले बताएका छन्, भन्छन्, जान्नेले भनेका छन्। यद्यपि भन्दा भन्दै पनि भन्न बाँकी जे रहन्छ, भन्न कोसिस गर्छन् तर छुटिहाल्छ, भन्न खोजिन्छ तर कुरा बाङ्गिहाल्छ, दायाँ बायाँ लागिहाल्छ, कता पुग्छ कता। कसैले पुग्दैन भनेर दाबी गर्ला, तर कसरी पुग्छ त भन्दा, जस्तो एउटा लामो लौरीलाई हामीले पानीमा समातेर एक छेउमा समातेर पानीमा डुबायौँ भने लौरी कस्तो छ? लौरी सिधा छ। पानीमा डुबायौँ भने पानीमा डुबाएको भागलाई हामीले यसो हेर्यौँ भने कस्तो देखिन्छ? तेर्सो देखिन्छ। वास्तवमा लौरी त सिधा थियो नि। हजुरहरूले ख्याल गर्नु भएको छ नि, एउटा लौरीलाई पानीमा डुबायो भने पानीमा नडुबेको भाग सिधा देखिन्छ र पानीमा डुबेको भाग अलिकति तेर्सो देखिन्छ। हो, त्यस्तै देखिन्छ, छड्की देखिन्छ। त्यस्तै सत्यलाई पनि, त्यो ब्रह्म ज्ञान रूपी सत्यलाई पनि हामीले शब्दको तलाउमा डुबाउँदाखेरि त्यो बाङ्गिन्छ। त्यो गोपनीय अवस्था चाहिँ नबाङ्गिएको अवस्था हो, तर शब्दको सागरमा ब्रह्मज्ञानको सत्यलाई डुबाउँदाखेरि त्यो बाङ्गिन्छ। किनकि त्यहाँ शुद्धता हुँदैन, मिसिहाल्छ, अशुद्ध भइहाल्छ। र अर्को हामीसँग कुनै उपाय पनि छैन त बताउनलाई, शब्दकै माध्यमबाट बताउनु पर्यो। त शब्दको माध्यमले भनिन्छ तर छुट्दछ। जे छुट्छ त्यो चाहिँ परम गोपनीय। सिधा थियो नि, त्यो चाहिँ परम गोपनीय। जुन बाङ्गो भयो त्यो चाहिँ शब्दको सागरमा डुब्दाखेरि जसरी लौरो डुब्दाखेरि तेर्सो भइदिन्छ, त्यसै गरी सत्य पनि त्यहाँ पुग्दाखेरि तेर्सो भइदिन्छ। अब गोपनीयको अर्थ चाहिँ यो होइन कि गोप्य राख्नु, नभन्नु, नबताउनु,
गोपनीय भनेको त्यो होइन। गोपनीयको अर्थ हो जुन बताउन सकिँदैन, जति बताउन सकिन्छ बताउनु, जे शेष रहन्छ त्यो चाहिँ गोपनीय हो। त्यो गोपनीय नै ब्रह्म विद्या हो। अघि मैले भने नि शब्दको कारणले हामीले बताउन सक्दैनौँ। निशेष कहिले हुन्छ त भनेदेखि, निशेष कहिले हुन्छ त जब ब्रह्म विद्याको ज्ञान हुन्छ, जब बोध हुन्छ, जब प्रज्ञाको अवस्था पुगिन्छ, त्यसपछि मात्रै निशेष हुन्छ। त्योभन्दा अगाडिसम्म शेषै रहन्छ। त यहाँ अहिले अलिकति कन्फ्युजन भएको होला, यो पछाडि क्लियर हुन्छ है। यहाँ एउटा महत्त्वपूर्ण कुरा छ कि जुन कुरा चाहिँ शब्दहरूको माध्यमले व्यक्त गर्न सकिँदैन। यो मैले यति भन्नुको कुरा चाहिँ के भने शब्दहरूको माध्यमले यति बताउन सकिँदैन भन्न मात्रै खोजेको। शब्दको माध्यमले बताउन सकिँदैन केही त्यस्ता कुराहरू कहिलेकाहीँ इशाराले काम गर्छ, कहिलेकाहीँ अभ्यासले काम गर्छ, कहिलेकाहीँ समीपताले काम गर्छ। शब्दले काम नगरेको अवस्थामा कहिलेकाहीँ इशाराले काम गर्छ, कहिलेकाहीँ समीपताले काम गर्छ, कहिलेकाहीँ अभ्यासले काम गर्छ। जस्तै मैले 2052 सालमा मैले खप्तड स्वामीलाई दर्शन गरेँ। खप्तड स्वामीको मैले दर्शन पाउँदाखेरि उहाँमा देखेको औरा, उहाँमा देखेको त्यो जाजल्यमान न मैले शब्दमा व्यक्त गर्न सक्छु, न मैले शब्दमा कुनै शब्दको माध्यमबाट कहीँ लेख्न सक्दिनँ। किनभने उहाँको त्यो जाजल्यमान अवस्थालाई व्याख्या गर्नको लागि शब्द आफैमा निरीह छ। खप्तड स्वामीको कुरा छोडौँ न, कृष्णको बाँसुरीको धुन कसैले शब्दमा व्यक्त गर्न सक्छ? कुनै शब्दले कृष्णको बाँसुरीको धुनको आनन्द यो हो भनेर बताउन सक्छ? सक्दैन। शब्द असाध्यै गरिब छ, निरीह छ, इट्स भेरी पुअर। त्यति पर पनि नजाउँ, हामी आफैले एक्सपिरियन्स गरेको पूर्णिमाको रातमा हामी आफ्नो घरको छतमा बसौँ या कतै चौरमा बसौँ र त्यो पूर्णिमाको रातको महत्तालाई अनुभव गरौँ र त्यो चिजलाई हामीले शब्दमा उतार्न खोजौँ। सम्भव छ? सकिन्छ? सकिएला, तर छुटिहाल्छ, केही न केही छुट्छ। त्यो नै गोपनीय हो, त्यो चिज नै गोपनीय हो। टाइम सिद्धिन लागेछ, त्यही पनि ठिक छ। मैले रेकर्डमा पनि राखेँ, यहाँ नोटिस आएको थियो रेकर्ड गर्नु भनेर। एउटा शब्द हो गुर्जियफ। गुर्जियफ भन्ने चाहिँ एउटा सन्त हुन्, एउटा फकीर हुन्। यो 18औं शताब्दीको मध्यतिर उहाँको जन्म भएको र 83 वर्षको उमेरसम्म बाँचेर चाहिँ उहाँ परमधाम पुग्नु भएको। उहाँ चाहिँ अर्मेनियामा जन्मनु भएको एकदमै सन्त, एकदमै फकीर हुन्, यहुदी फकीर। अर्को सम्झनु पर्ने शब्द चाहिँ के हो? आस्पेन्स्की। आस्पेन्स्की भनेको चाहिँ रुसी विद्वान गणितज्ञ हुन्, एकदमै विश्वचर्चित गणितज्ञ, गणितको विज्ञ हुन्। ती रुसी गणितज्ञ चाहिँ कस्तो हुन् भनेदेखि उनले गणितज्ञ मात्र नभएर उनले ईश्वरको बारेमा, ब्रह्मको बारेमा, आत्माको बारेमा धेरै कुराहरू लेखेका छन्, बोलेका छन्। र उनको एउटा विश्वचर्चित पुस्तक छ टार्सियम आर्गेनम भन्ने, टार्सियम आर्गेनम भन्ने। त्यो चाहिँ त्यो समयको प्रकाशित भएका संसारका अद्भुत पुस्तक, अद्भुत 3 पुस्तक मध्ये एउटा पुस्तक हो। अर्को 2टा पुस्तक छ। एउटा सम्झिनुपर्ने शब्द यहाँ टार्सियम आर्गेनम भन्ने पनि हो, यसलाई पनि हामीले सम्झिराख्नुपर्छ। अर्को 2टा पुस्तक छ, एउटा आर्गेनम मात्रै भन्ने हैन, आर्गेनम भनेको चाहिँ ज्ञानको सिद्धान्त भन्ने रहेछ। त्यो चाहिँ अरिस्टोटलले लेख्नु भएको। अर्को बेनम भन्ने अर्को एउटा चाहिँ विद्वानले लेख्नु भएको छ, त्यो चाहिँ त्यसको पुस्तक हो ओमेन ओवेन आर्गेनम भन्ने। त्यो चाहिँ नयाँ सिद्धान्त।
हैन, ज्ञानको नयाँ सिद्धान्त। एउटा ज्ञानको सिद्धान्त, एउटा ज्ञानको नयाँ सिद्धान्त र अर्को चाहिँ टार्सियम आर्गेनम भन्ने चाहिँ ज्ञानको तेस्रो सिद्धान्त जुन चाहिँ आस्पेन्स्कीले लेख्नु भएको। र त्यसपछि चाहिँ अर्को एउटा शब्द छ, मैले तीनटा शब्द भने, एउटा गुर्जिएफ, एउटा आस्पेन्स्की, अर्को चाहिँ टार्सियम आर्गेनम र अर्को म शब्द भन्दैछु समिधा। हाम्रो चाहिँ पूर्वीय प्रचलनमा आएको समिधा भन्ने। समिधा हामी केलाई भन्छौँ? यज्ञ गर्नको लागि उपयोग गरिने काठलाई समिधा भन्छौँ। त्यो समिधाको आफ्नै प्रक्रियाहरू छन्, कस्तो कस्तो अवस्थाको चिजहरूलाई चाहिँ समिधाको रूपमा प्रयोग गर्ने भन्ने चाहिँ त्यो छुट्टै छ। र यहाँ समिधाको अर्थ चाहिँ होम गर्नको लागि आवश्यक दाउरा, दाउरा मात्र नभएर त्यसको प्रयोजन पनि फरक छ। जसको अग्निमा, सम्झिनुपर्ने कुरा छ यो चाहिँ, जसको अग्निमा सबै कर्मदोषहरू चाहिँ भस्मीभूत हुन्छन्। यदि जसको अग्निमा सबै कर्मदोषहरू भस्मीभूत भएनन् भने त्यो चाहिँ समिधा हुन सक्दैन। हामीले नाम त जे पनि दिन सक्छौँ, तर समिधा यदि हो भने त्यसमा चाहिँ सबै कर्मदोषहरू चाहिँ भस्मीभूत हुनु पर्दछ। जस्तै अर्को एउटा ऊ पनि छ नि, जस्तै हामी कोही मान्यजन कहाँ जान्छौँ भने, गुरु कहाँ जान्छौँ, मान्यजन कहाँ जान्छौँ, कोही साधु सन्त कहाँ जान्छौँ भनेदेखि के गर्छौँ? हाम्रो प्रचलन, पूर्वीय प्रचलन के छ? हातमा थोरै भए पनि केही बोकेर जाने, होइन? कसैले खिर लिएर जाने, कसैले मिठाई लिएर जाने, कसैले केही लिएर जाने, खाली हात नजाने। यहाँ दुई किसिमका मान्छेहरू पाइन्छ। कोही खाली हात पनि जानुहुन्छ। खाली हात जानेहरूको पनि आफ्नो तर्क छ। के तर्क छ भने, त्यहाँ सबै चिज छँदैछ। कुनै आश्रममा हामी जाँदैछौँ भने त्यहाँ सबै चिज छँदैछ, पुगेको छ, सरकारले पनि डोनेसन गरेको छ, पब्लिकले पनि आएको छ, त्यहाँ थुप्रो छ, खेर गइरहेछ, किन लिएर जानु पर्यो? खर्च नभएर होइन। उहाँहरूको तर्क पनि ठिक छ। कोही चाहिँ होइन, खाली हात जानु हुँदैन। तर त्यो दुईटा मान्छेको बीचको अन्तरमा हामीले के पाउँछौँ भनेदेखि, जो आफ्नो हातमा केही चिज लिएर गएको छ ऊ समिधा लिएर गएको छ। समिधा भनेको अर्को विनम्रताको पनि प्रतीक हो र अर्को श्रद्धाको पनि प्रतीक हो। जसले खाली हात गएको छ उसले भनेको कुरा सही हो, त्यति हुँदाहुँदै पनि उसमा विनम्रता देखिएन। एउटा विनम्रताको प्रतीक हो भने अर्को विनम्रताको विपरीत अवस्थाको मान्छेहरू। स्वभावैले, त्यो स्वभावले चाहिँ लिएर आउने कुरा हो है। त्यसले गर्दाखेरि के भनिन्छ भने, जहाँ विनम्रता छ र जहाँ श्रद्धा छ त्यहाँ मात्र ज्ञानको उदय हुन्छ भनिन्छ। त्यसैले समिधा लिएर जाँदाखेरि त्यहाँ विनम्रता र श्रद्धा जान्छ, त्यहाँ सबै कर्मदोषहरू भस्मीभूत हुन्छन् र ज्ञानको उदय हुन्छ। हामी हाम्रो ज्येष्ठ नागरिककोमा, मातापिताकोमा जाँदा पनि हामी त्यहाँ जे चिज लिएर जान्छौँ त्यो लिएर जाँदाखेरि हामी बहुत श्रद्धा साथ लिएर जान्छौँ, हामी विनम्र भएर लिएर जान्छौँ। कमसेकम अरू दोषहरू निवारण, अरू दोषहरूबाट मुक्त नभए पनि त्यो ठाउँमा जाँदाखेरि त्यति बेला हामीलाई कुनै कर्मदोषहरू लाग्दैन। हामी त्यो अवस्था, त्यो विनित भावमा हुन्छौँ र त्यो श्रद्धाको अवस्थामा चाहिँ हामी त्यहाँ पुगेका हुन्छौँ। मैले यो 5वटा शब्दहरूलाई चाहिँ यहाँ यसरी, 4वटा शब्दहरूलाई मैले यहाँ यसरी व्याख्या गर्ने, किनभनेदेखि यो 4वटा शब्दलाई हामीले सम्झिन सक्यौँ भने सम्भवतः यो मैले भन्न खोजेको कुराको आधा कुरा चाहिँ बुझिन्छ। अब म विषय प्रवेश गर्छु। गुर्जिएफ एक सन्त फकीर थिए। उहाँको बारेमा खासै चर्चा भएको थिएन, धेरै कम मानिसहरूले मात्रै सुनेका थिए। त्यसै क्रममा एक दिन आस्पेन्स्कीको एउटा साथीले गुर्जिएफको बारेमा अलिकति बताइदिएछ आस्पेन्स्कीलाई। ऊ त विश्वविख्यात मान्छे, गणितज्ञ। उसको त्यो टार्सियम आर्गेनम भन्ने पुस्तक लेखिसकेपछि त संसारमा बहुत चर्चित भयो। उसले अगाडिको त्यो ज्ञानको सिद्धान्त र आर्गेनम र बोनेम आर्गेनम भन्ने दुईटा पुस्तकलाई पनि माथ गर्ने त्यस्तो तर्कयुक्त चाहिँ पुस्तक थियो उसको, संसारभरि प्रख्यात, फुर्सद नहुने मान्छे। त्यही पनि एक दिन चाहिँ उसले फुर्सद निकालेर, सन्त हो, फकीर हो, एकचोटि गएर भेट्नु पर्यो भनेर चाहिँ गुर्जिएफकोमा चाहिँ
आस्पेन्स्की जान्छन्। आस्पेन्स्की जाँदाखेरि गुर्जिएफको आश्रममा गुर्जिएफ आफ्ना 20 जना सन्त डिसाइपलहरू 20 जना शिष्यहरूसँग बसिरहेका हुन्छन्। सबै मौन शान्त। गुर्जिएफ पुगे, विश्वचर्चित व्यक्ति। त्यहाँ गए हेरे सबै चुपचाप छन्, कोही कसैसँग बोल्दैनन्, आँखा पनि खोल्दैनन्। गुर्जिएफलाई अचम्म लाग्यो। 5 मिनट पर्खिए, गाह्रो भयो, छटपट भयो। किन ऊ त्यहाँ के बनेर गएको थियो? ऊ त्यहाँ जिज्ञासु बनेर गएको थिएन। ऊ त त्यहाँ एउटा म विज्ञ हुँ, म ज्ञाता हुँ भन्ने भावले गएको थियो। त्यही अनुसार चाहिँ म गुर्जिएफलाई पनि भेटौँ भन्ने उसलाई लागेको थियो। 10 मिनट गयो, कसैले वास्ता गर्दैन। 15 मिनट गयो, 20 मिनट गइसकेपछि गुर्जिएफले बहुत उसले आस्पेन्स्कीले एकदमै हिम्मत जुटाएर भन्यो, महोदय यहाँ के भइरहेको छ? कसैले कसैलाई वास्तै गर्दैन, सोद्धा पनि सोध्दैन, कहाँबाट आयो, किन आयो, को हो सोध्दैन। यस्तो पनि आश्रम हुन सक्छ जहाँ तिरस्कार हुन्छ, जहाँ व्यवस्था हुन्छ? यस्तो पनि आश्रम हुन सक्छ? गुर्जिएफ आस्पेन्स्कीले त्यति भनिसकेपछि गुर्जिएफले यसो आँखा खोले। आँखा खोलेर आस्पेन्स्कीलाई हेरेर गुर्जिएफले भन्नुहुन्छ, तिमीले जीवनमा कहिले आफैले आफैलाई म को हुँ भनेर सोधेका छौ? गुर्जिएफले आस्पेन्स्कीले यसो विचार गर्यो, वास्तवमा मैले त म को हुँ भनेर आफैलाई सोधेको त छैन। आस्पेन्स्की सत्य बोल्थ्यो। उसले भन्यो छैन। जब तिमीले आफूले आफैलाई म को हुँ भनेर सोधेको छैनौ भने त्यो सोध भनेर मलाई किन कष्ट दिन्छौ? केही तिमीलाई आफ्नो बारेमा केही छ भने भन, हामी सुनौला। गुर्जिएफले भन्नुभयो। आस्पेन्स्कीलाई अचम्म लाग्यो। वास्तवमा उसले आफूलाई त सोधेको थिएन। अनि आस्पेन्स्की अक्क न बक्क भइसकेपछि गुर्जिएफले भन्नुहुन्छ, केही छैन, कहिलेकाहीँ त्यस्तो हुन सक्छ। त्योदेखि बाहेक यस सम्बन्धमा अरू केही जानेको छ भने त्यो पनि भन न। त्यो भन्दा पनि हुन्छ। केही छैन, हामी सुन्छौँ। आस्पेन्स्कीलाई झन् अप्ठ्यारो हो। के जानेको छु त? आफ्नो बारेमा बताउनु पर्ने भयो नि। किनभने पहिलो प्रश्नले नै उसलाई गाह्रो बनाइसक्यो। तिमीले आफूले आफैलाई म को हुँ भनेर सोधेका छौ कि छैनौ? प्रश्न एकदमै जटिल छ यो। हामी कसैले पनि अहिलेसम्म सोधेका छैनौँ होला सायद। बिरलै संसारमा बिरलै मान्छेले आफूले आफैलाई म को हुँ भनेर सोध्छन्। अनि गुर्जिएफ नाजवाब भइसकेपछि, के अरे आस्पेन्स्की नाजवाब भइसकेपछि गुर्जिएफ भन्नुहुन्छ, कहिलेकाहीँ सङ्कोच लाग्न सक्छ, त्यस्तो हुन सक्छ। यो कापीको पान्ना लिऊ र त्यो पल्लो कोठामा गएर लेख। जे छ तिमीले आफ्नो बारेमा लेख्नुपर्ने या के जानेको छौ त्यो कुरा लेख, हैन भनेर गुर्जिएफले चाहिँ आस्पेन्स्कीलाई बताइदिनु भयो। आस्पेन्स्की सुरुमै उसले चाहिँ गुर्जिएफले सोध्ने बित्तिकै उसलाई आफ्नो चित्तबुद्धो आन्सरै पाएको थिएन के, चित्तबुद्धो उत्तरै पाएको थिएन। म को हुँ भन्ने कुरै उसले बताउन सकेको थिएन। चित्तबुद्धो के अरे आस्पेन्स्कीलाई आफैले आफैलाई चित्तबुद्धो उत्तर पाएको भए त भनिसक्थ्यो। उत्तर पाएन, अकमक्क भयो। गुर्जिएफले फेरि थप्दै जानुभयो। त्यसपछि कागज दिएर पठाउनु भयो। आस्पेन्स्की त्यो कागज लिएर अर्को कोठामा गए। त्यो अर्को कोठामा गइसकेपछि आस्पेन्स्कीलाई के भयो भन्ने कुरा आस्पेन्स्कीले चाहिँ पछि आफ्नो वृत्तान्तमा लेखेका छन् के भयो रे भनेदेखि सर्दीको रात थियो, तर पनि मेरो निधारबाट पसिना चुहिएको थियो, पसिना बग्न सुरु भयो। जीवनमा पहिलो पटक पसिना भए।
ऊ त गणितज्ञ मान्छे, संसार विज्ञान, उसलाई त पसिना पसिना हुनुपर्ने कुनै जरुरतै थिएन पहिला त। त्यो बेलामा ऊ पसिनै पसिना भए। पहिलो पटक महसुस भयो कि मैले केही पनि जानेको रहेनछु, आस्पेन्स्कीले लेखेको कुरा। यद्यपि मैले ईश्वरको सम्बन्धमा धेरै लेखेँ, ईश्वरको सम्बन्धमा धेरै बोलेँ, आत्माको सम्बन्धमा धेरै लेखेँ, आत्माको सम्बन्धमा धेरै बोलेँ, मैले न आत्माको बारेमा जाने, जति धेरै लेखे पनि मैले न आत्माको बारेमा जानेको रहेछु न परमात्माको बारेमा जानेको रहेछु। मेरा लेखहरू, मेरा किताबहरू मेरा चारैतिर नाच्न थाले। शब्दहरूले खिल्ली उडाउन थाल्यो, शब्दहरूले खिल्ली उडाउँदै सोध्न थाल्यो रे, आस्पेन्स्की जानेको के छ त, तिमीले जानेको के चाहिँ छ त भनेर आफ्नै शब्दहरूले पनि उसलाई सोध्न थाल्यो रे। उसले त्यो एक्सपिरियन्स गर्यो के, त्यो अनुभव गर्यो। यो आस्पेन्स्कीले आफूले लेखेको कुरा। त्यसपछि आस्पेन्स्कीले के गरे, लेख्ने कुरा त केही पनि आएन त्यहाँ। खाली जुन कागज बोकेर गएको थियो त्यो कागज फिर्ता लिएर आएर गुरुजीएफको चरणमा राख्छन् र भन्छन्, म बिल्कुल कोरा छु, मैले केही पनि जानेको छैन, म खाली जिज्ञासा लिएर आएको छु। म यहाँ जिज्ञासा लिएर उपस्थित भएको छु। अब यो अवस्थामा मैले अघि भनेको संविदा, त्यो फर्काएको कागज संविदाको रूपमा गुरुजीएफको चरणमा पुगेको छ। जसरी हामीले यज्ञमा दाउरा लिएर जान्छौँ संविदाको रूपमा, त्यस्तै गरी यो कागज संविदाको रूपमा गुरुजीएफको चरणमा पुगेको छ। किनभने यसमा आस्पेन्स्की विनीत भएको छ, आस्पेन्स्कीमा गुरुजीएफ प्रति श्रद्धा जागेको छ। त गुरुजीएफमा चढाएको त्यो कागज चाहिँ संविदाको प्रतीक, जसले अब आस्पेन्स्कीको सबै कर्मदोष र अज्ञानको निवारण गर्दैछ। त गुरुजीएफले उहाँलाई धेरै कुरा बताउनुहुन्छ। त्यसपछि उनी गुरुजीएफका चेला हुन्छन् र गुरुजीएफको प्रख्याति आस्पेन्स्कीको माध्यमबाट नै गुरुजीएफ चाहिँ संसारभरि प्रख्यात हुनुभएको छ। यहाँ मैले जोड्न खोजेको कुरो के हो भने, हाम्रो जगतमा पनि, हामी भाटामा पनि यस्ता धेरै आस्पेन्स्कीहरू छन्, आए जो प्रतीक बने। के को प्रतीक? विनम्रताको प्रतीक बने, श्रद्धाको प्रतीक बने, पुरै अज्ञानको बोध लिएर आए, कसैसँग सिक्नको लागि गए, संविदा बोकेर कसैसँग सिक्नको लागि गए। यहाँ भाव र कर्मको कुरा हुन्छ। संविदा लिएर जानु कर्मको कुरा हो, तर त्यो सँगसँगै मलाई ज्ञानको बोध छैन, म सिक्न आएको छु, म शिष्यको रूपमा सिक्न आएको छु, म उत्तरको जिज्ञासा लिएर आएको छु, ममा ज्ञानको कुनै भावले म यहाँ आएको छैन, म ज्ञानको कुनै पनि भावले म प्रश्न राख्दिनँ, ममा ज्ञानको अभाव छ, अर्थात् म सिकाउने कुनै भाव राख्दिनँ, मलाई कसैको परीक्षा लिनु छैन, म केही जान्दिनँ आदि इत्यादिको भाव। एउटा संविदा बोकेर जाने एउटा कर्म छ र अरू यस्तो भाव छ। अनि यो भाव नम्रतापूर्वक आउँछ भने ऊ ब्रह्म विद्याको लागि हकदार बन्दछ। त ब्रह्म विद्या जान्ने क्षमता चाहिँ त्यसपछि मात्रै हुन्छ। ब्रह्म विद्या त आउनु बाँकी नै छ है। ब्रह्म विद्याको लागि हकदार र ब्रह्म विद्याको लागि क्षमता राख्दछ सिक्नको लागि। समय कति चाँडो गयो। अब ब्रह्म विद्या के छ? परम गोपनीय छ, सदा सर्वदा गोपनीय रहन्छ। के कुनै पनि चिज यस संसारमा सधैँ गोपनीय हुन सक्छ त? सक्दैन। साधारणतया हामीले हेर्दाखेरि सक्दैन। अब त्यो गोपनीय छ भनेर बताउनको लागि पनि त बताउनै पर्यो नि, थाहा पाउनको लागि पनि त, जानकारी दिनलाई पनि त बताउनै पर्यो। जब बताइसकेपछि कसरी गोपनीय रहन्छ? त्यसपछि पनि गोपनीय रहन्छ भनेर भनिन्छ। त यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के हो भने, जे बताइन्छ
बताउँदा बताउँदै पनि जे शेष रहन्छ, बताउँदा बताउँदै पनि जे बाँकी रहन्छ, शास्त्रमा लेखिएको छ, सबै ज्ञानी मुनिहरूले बताएका छन्, भन्छन्, जान्नेले भनेका छन्। यद्यपि भन्दा भन्दै पनि भन्न बाँकी जे रहन्छ, भन्न कोसिस गर्छन् तर छुटिहाल्छ, भन्न खोजिन्छ तर कुरा बाङ्गिहाल्छ, दायाँ बायाँ लागिहाल्छ, कता पुग्छ कता, कसैले पुग्दैन भनेर दाबी गर्ला। तर कसरी पुग्छ त भन्दा, जस्तो एउटा लौरीलाई, एउटा लामो लौरीलाई हामीले पानीमा समातेर एक छेउमा समातेर पानीमा डुबायौं भने लौरी कस्तो छ? लौरी सिधा छ। पानीमा डुबायौं भने पानीमा डुबाएको भागलाई हामीले यसो हेर्यौं भने कस्तो देखिन्छ? तेर्सो देखिन्छ। वास्तवमा लौरी त सिधा थियो नि। हजुरहरूले ख्याल गर्नु भएको छ नि, एउटा लौरीलाई पानीमा डुबायो भने पानीमा नडुबेको भाग सिधा देखिन्छ र पानीमा डुबेको भाग अलिकति तेर्सो देखिन्छ। हो, त्यस्तै देखिन्छ, छड्के देखिन्छ। त्यस्तै सत्यलाई पनि, त्यो ब्रह्म ज्ञान रूपी सत्यलाई पनि हामीले शब्दको तलाउमा डुबाउँदाखेरि त्यो बाङ्गिन्छ। त्यो गोपनीय अवस्था चाहिँ नबाङ्गिएको अवस्था हो। तर शब्दको सागरमा ब्रह्मज्ञानको सत्यलाई डुबाउँदाखेरि त्यो बाङ्गिन्छ, किनकि त्यहाँ शुद्धता हुँदैन, मिसिहाल्छ, अशुद्ध भइहाल्छ। र अर्को हामीसँग कुनै उपाय पनि छैन त बताउनलाई, शब्दकै माध्यमबाट बताउनु पर्यो। त शब्दको माध्यमले भनिन्छ तर छुट्दछ। जे छुट्छ त्यो चाहिँ परम गोपनीय। सिधा थियो नि, त्यो चाहिँ परम गोपनीय। जुन बाङ्गो भयो त्यो चाहिँ शब्दको सागरमा डुब्दाखेरि जसरी लौरो डुब्दाखेरि तेर्सो भइदिन्छ, त्यसै गरी सत्य पनि त्यहाँ पुग्दाखेरि तेर्सो भइदिन्छ। यो म्युट गरौँ है, कसको यो? हजुर, अब गोपनीयको अर्थ चाहिँ यो होइन कि गोप्य राख्नु, नभन्नु, नबताउनु। गोपनीय भनेको त्यो होइन। गोपनीयको अर्थ हो जुन बताउन सकिँदैन। जति बताउन सकिन्छ बताउनु, जे शेष रहन्छ त्यो चाहिँ गोपनीय हो। त्यो गोपनीय नै ब्रह्म विद्या हो। अघि मैले भने नि, शब्दको कारणले हामीले बताउन सक्दैनौँ। निशेष कहिले हुन्छ त भनेदेखि, निशेष कहिले हुन्छ त? जब ब्रह्म विद्याको ज्ञान हुन्छ, जब बोध हुन्छ, जब प्रज्ञाको अवस्था पुगिन्छ, त्यसपछि मात्रै निशेष हुन्छ। त्योभन्दा अगाडिसम्म शेषै रहन्छ। त यहाँ अहिले अलिकति कन्फ्युजन भएको होला, यो पछाडि क्लियर हुन्छ है। यहाँ एउटा महत्त्वपूर्ण कुरा छ कि जुन कुरा चाहिँ शब्दहरूको माध्यमले व्यक्त गर्न सकिँदैन। यो मैले यति भन्नुको कुरा चाहिँ के भने, शब्दहरूको माध्यमले यति बताउन सकिँदैन भन्न मात्रै खोजेको। शब्दको माध्यमले बताउन सकिँदैन केही त्यस्ता कुराहरू कहिलेकाहीँ इसाराले काम गर्छ, कहिलेकाहीँ अभ्यासले काम गर्छ, कहिलेकाहीँ समीपताले काम गर्छ। शब्दले काम नगरेको अवस्थामा कहिलेकाहीँ इसाराले काम गर्छ, कहिलेकाहीँ समीपताले काम गर्छ, कहिलेकाहीँ अभ्यासले काम गर्छ। जस्तै मैले 2052 सालमा मैले खप्तड स्वामीलाई दर्शन गरेँ। खप्तड स्वामीको मैले दर्शन पाउँदाखेरि उहाँमा देखेको औरा, उहाँमा देखेको त्यो जाजल्यमान न मैले शब्दमा व्यक्त गर्न सक्छु, न मैले शब्दमा कुनै शब्दको माध्यमबाट कहीँ लेख्न सक्दिनँ। किनभने उहाँको त्यो जाजल्यमान अवस्थालाई व्याख्या गर्नको लागि शब्द आफैमा निरीह छ। खप्तड स्वामीको कुरा छोडौँ न,
कृष्णको बाँसुरीको धुन कसैले शब्दमा व्यक्त गर्न सक्छ? कुनै शब्दले कृष्णको बाँसुरीको धुनको आनन्द यो हो भनेर बताउन सक्छ? सक्दैन। शब्द असाध्यै गरिब छ, निरीह छ, इट्स भेरी पुअर। त्यति पर पनि नजाउँ, हामी आफैले एक्सपिरियन्स गरेको पूर्णिमाको रातमा हामी आफ्नो घरको छतमा बसौँ या कतै चौरमा बसौँ र त्यो पूर्णिमाको रातको महत्तालाई अनुभव गरौँ र त्यो चिजलाई हामीले शब्दमा उतार्न खोजौँ। सम्भव छ? सकिन्छ? सकिएला, तर छुटिहाल्छ, केही न केही छुट्छ। त्यो नै गोपनीय हो, त्यो चिज नै गोपनीय हो। टाइम सिद्धिन लागेछ, त्यही पनि म कोसिस गर्छु फेरि जोडिनुपर्छ है। यहाँ अब हामी लगभग कन्क्लुजनमा आयौँ। यहाँहरूलाई बोर पनि लागिरहेको होला। ब्रह्मविद्याको कुरा छोडौँ, ब्रह्मविद्या त पुरै ब्रह्माण्डको हैन सम्पत्तिको कुरा हो, ठुलो कुरा हो। मानिसले आफ्नो रिसलाई पनि, आफ्नो आवेगलाई पनि शब्दले व्याख्या गर्न सक्दैन। हामीलाई कहिलेकाहीँ रिस उठ्यो भनेदेखि हामी के गर्छौँ? जब हामी हाम्रो शब्दले व्यक्त गर्न सक्दैनौँ नि हामी टेबल ठोक्छौँ टाङ्ग लाएर। टाङ्ग के हो त? त्यो शब्दले त्यसलाई एक्सप्रेसन गर्न नसकेको, शब्दको माध्यमले त्यो रिलिज हुन नसकेको भनेपछि हामीबाट आफ्नो कर्मका आधारमा हाम्रो दिमागबाट आउने आवेगलाई त नियन्त्रण, आवेगलाई त व्यक्त गर्न शब्द सक्दैन भनेदेखि यो ब्रह्माण्डको अस्मिता, यो उसलाई अस्तित्वको बारेमा बताउन शब्द कसरी सक्छ? ब्रह्म ज्ञानको बारेमा बताउन कसरी सक्छ? एउटा सानो प्रसङ्ग म यहाँ जोड्छु। भगवान बुद्धका शिष्य, परम शिष्य आनन्द र भगवान बुद्ध कतै जाँदै हुनुहुन्थ्यो। भगवान बुद्धसम्म रिसाएका मान्छे धेरै थिए। त्यसमध्येमा एउटा मान्छेले अति धेरै रिस उठेको रहेछ। उसले देख्यो भगवान बुद्ध र आनन्द चाहिँ बाटोमा आइरहेको, उसले सुई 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 अगाडि गएर भगवान बुद्धको मुखमा चाहिँ थुक्दिएछ मजासँग। आनन्द त योद्धा पनि थिए, जुरुक्क पाखुरा खिचेर गएर चाहिँ त्यो मान्छेलाई अब यसलाई ठिक गर्नु पर्यो भनेर आनन्द अगाडि बढ्नुभएछ। भगवान बुद्धले चाहिँ रोक्नुभएछ, आनन्द पर्ख। उसँग रिस यति धेरै थियो कि उसले आफ्ना शब्दहरू सबै खर्च गर्यो। त्यो शब्दहरू खर्च गर्दा पनि उसको रिस व्यक्त हुन सकेन। त्यसैले उसले थुकको भाषामा व्यक्त गर्यो। यदि उसले यो व्यक्त नगरेको भए पनि त्यो आवेगले ऊ आफै सिद्धिन्थ्यो। कमसेकम उसले व्यक्त गर्यो। त्यो पनि एउटा भाषा हो, त्यो पनि एउटा माध्यम हो। थुकको भाषामा व्यक्त गर्यो र अब ऊ एउटा निश्चित कुरा के भने ऊ शान्त भयो। मैले भन्न खोजेको आवेगलाई त शब्दले व्याख्या गर्न सक्दैन भने यो ब्रह्माण्डको ब्रह्मज्ञानलाई शब्दले कसरी व्याख्या गर्न सक्छ, कसरी बताउन सक्छ? भनेपछि शब्द यति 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 गरिब छ, यति पुअर छ, यति निरीह छ मात्रै भन्न खोजेको। त यो प्रसङ्गमा लाई यही छोडेर म अर्को प्रसङ्ग जोड्छु। कुनै दिन बुद्धका शिष्य सारीपुत्रलाई कसैले सोधेछ, तपाईँ त धेरै बुद्धको प्रवचनमा जानुहुन्छ, बुद्धको कुरा सुन्न जानुहुन्छ र त्यहाँ कुरा सुनेर के सिक्नु भयो त, के सिक्नु भएको छ भनेर त्यहाँ चाहिँ सारीपुत्रलाई सोधेछन् र सारीपुत्र भन्नुहुन्छ, तिमीले भनेको ठिकै हो, म त्यहाँ बुद्धको प्रवचन, म त्यहाँ जान्छु, बुद्धको प्रवचन सुन्छु, तर केही पनि सिक्दिन। बुद्धको प्रवचन सुन्छु तर बुद्ध जो बुद्ध छ उसबाट चाहिँ सिक्छु भनेर भन्छन् के। प्रवचन सुन्ने र बुद्धबाट सिक्ने कुरा अलिकति अप्ठ्यारो लाग्न सक्छ यहाँनिर। जो बुद्ध छ उहाँबाट सिक्ने, तर बुद्धको प्रवचन चाहिँ सुन्ने मात्रै। बुद्धले यहाँ भन्न खोजेको कुरा के भने बुद्धले भन्ने शिक्षा एउटा आयाम हो,
तर बुद्ध आफैमा अर्को आयाम हो। शिक्षा एउटा अवस्था हो र बुद्ध हुनु अर्को अवस्था हो। बुद्धले जे भन्नुभयो त्यो मैले सुने, सारीपुत्र भन्छन्। तर बुद्ध जो हुनुहुन्थ्यो उहाँलाई चाहिँ मैले समीपमा बसेर पिएँ रे। बुद्धले जे भन्नुहुन्थ्यो त्यो मैले सुने, तर जो बुद्ध हुनुहुन्थ्यो उहाँको समीपमा बसेर मैले बुद्धलाई चाहिँ पिएँ। उहाँको उपस्थितिलाई स्पर्श गर्न दिएँ, म भित्र प्रवेश गर्न दिएँ। गोपनीय थियो त्यो, उपस्थितिमा उपलब्ध भयो। शब्दमा उपलब्ध हुँदैन, उपस्थितिमा उपलब्ध हुन्छ कतिपय कुराहरू। यो उपस्थितिलाई उपलब्ध गराउन, त्यस उपस्थितिलाई पिउनको लागि हृदयको ढोका खोल्नुपर्छ। मैले त्यो हृदयको ढोका खोलेर बुद्धको समीपमा बसेँ र मैले उहाँको प्रवचन सुने, मैले सिकिनँ। तर जो बुद्ध हुनुहुन्थ्यो उहाँसँगै बसेर उहाँबाट सिकेँ, उहाँलाई सिकेँ, उहाँको प्रवचनलाई सिकिनँ। मैले प्रवचनमा के बताउनु भयो त्यो मैले सिकिनँ, सुने मात्रै, तर उहाँबाट चाहिँ सिकेँ, उहाँलाई सिकेँ, बुद्धलाई चाहिँ सिकेँ मैले। त्यसैले परमात्मा हजुरसँग हुनुहुन्छ, मसँग हुनुहुन्छ, हामी सबैजनासँग सँगै हुनुहुन्छ। मात्रै कुरा के हो भने हामीले हाम्रो हृदयको द्वार, हृदयको ढोका बन्द गरेका छौँ कि खोलेका छौँ? यदि हाम्रो हृदयको ढोका खुलिएको छ भने त्यहाँ परम गोपनीय केही पनि छैन, ब्रह्म विद्या नजान्ने कुरो पनि होइन। तर जबसम्म हृदयको द्वार खुल्दैन, जबसम्म हामीले शब्दमा बुझ्ने कोसिस गरिरहन्छौँ, जबसम्म शब्दमा हामीले व्याख्या सुन्न इच्छा गरिरहन्छौँ, तबसम्म ब्रह्म विद्या सधैँ गोपनीय नै रहन्छ। किनकि शब्दको सागरमा डुब्ने बित्तिकै पानीमा लौरो डुबिएर तेर्सो भएको जस्तो त्यहाँ सत्य पनि तेर्सो भइदिन्छ, जुन सधैँ गोपनीय रहन्छ। ब्रह्म विद्या त सिधा थियो, तर शब्दको सागरमा मिश्रित हुने बित्तिकै त्यो तेर्सो भइदियो। अर्थात् पूर्णतामा विराम लाग्यो, पूर्ण हुन पाएन। पूर्णको नजिक पुग्यो, पक्कै पूर्णताको नजिक पुग्यो, तर पूर्ण हुन पाएन। त्यसैले जुन बुझिएको छैन, शब्दको भण्डारबाट जे बुझिएको छैन त्यो परम गोपनीय छ र त्यो गोपनीय नै ब्रह्म विद्या हो। मैले यसलाई यसरी आजको यो उसमा चाहिँ यसरी समापन गरेँ। लामो समय लिएँ मैले, अप्ठ्यारो पनि लाग्यो होला, बोर पनि लाग्यो होला, कति एउटै कुरा दोहोऱ्याइरहन्छ भन्ने जस्तो पनि लाग्यो होला। जय होस्। यसमा केही थपथाप गर्नु छ, केही जिज्ञासा छ भनेदेखि पाऊँ, म आफूले कोसिस गर्छु। ल सर, दर्शन हो हजुर। हजुर त्यही त ब्रह्म विद्या भनेको एउटा दर्शन रूपी ज्ञान हो। बुझ्न पनि कठिन हुन्छ। अब जुन कुरा बुझ्न कठिन हुन्छ, अघि नै विश्वनाथ बाबाले भन्नुभयो, बुझायो बुझ्दैन, फेरि सोधिरहन्छ, उसलाई बुझाउनु पर्ने हुन्छ भनेर चाहिँ यस्तै किसिमको हो। यो यस्तो प्रकारको हो। अब यसमा चाहिँ नि आदत लगाउनु पर्छ। यो बोल्ने बानी, विचार मन्थन गर्ने बानी र पढ्ने बानी, सबैभन्दा ठुलो कुरो त पढ्ने बानी नै गर्नुपर्छ। र विभिन्न दर्शन शास्त्रीहरूले चाहिँ भनेका कुराहरूलाई अध्ययन गर्ने जान्ने गर्नु पर्यो र त्यो कुरालाई चाहिँ मनन गरेर चाहिँ ध्यानपूर्वक चाहिँ त्यसलाई चाहिँ अध्ययन पनि गर्न सक्नु पर्यो, अनि मात्र कुरो बुझिन्छ। नत्र भने आजको भौतिक संसारमा
मै खाऊँ मै लाऊँ सुख सयलबा मोज मगरौँ मै बाँचौँ मै नाचौँ अरू सब मरुन् दुर्बलहरू भन्ने सिद्धान्तमा लागेका छन् भौतिकवादीहरूलाई चाहिँ बुझ्नु त गाह्रो हुन्छ यो कुरा। होइन, मैले यहाँ के कुरा भने त्यसकारण हजुरले अलिकति ख्याल रहन्छ। गरिदिनु पर्ने कुरा के हो भने शब्द आफैमा हजुर असाध्यै निरीह छ। ब्रह्म हो। ब्रह्मको बारेमा शास्त्रमा पढेर ब्रह्मको बारेमा ज्ञान हुन सक्दैन। ब्रह्मको बारेमा कसैले गरेको प्रवचन सुनेर ब्रह्मको ज्ञान पाउन सकिँदैन। अघि भने नि हाम्रो रिसका आवेगहरू त हामीले शब्दमा व्यक्त गर्न नसकेर हामी कहिले टेबल ठोक्छौँ, कहिले के गर्छौँ, हैन भने यो ब्रह्म हाम्रो रिसको आवेग त हामीले निर्माण गरेको हो नि। हामीले निर्माण गरेकै रिसलाई त हामीले शब्दमा व्यक्त गर्न सक्दैनौँ भने यो ब्रह्माण्डको ज्ञानलाई हामी शब्दमा कसरी व्यक्त गर्न सक्छौँ? त्यसो भएको हुनाले समीपता, होइन, ईश्वरको समीपता कहाँबाट प्राप्त हुन्छ? जति बेलासम्म हृदयको द्वार खुल्दैन त्यति बेलासम्म उही पानीमा डुबाएको चाहिँ लट्ठी जस्तै बाङ्गेको बाङ्गे हुन्छ। मैले यति मात्रै कुरा गरेको। जय होस्। नेत्र सर, अरू सूर्य सर, हजुरलाई, चन्दना म्याडम, माताजीहरू, कल्पनाजीहरू, के हजुरलाई यसो कतै स्पष्ट नभएको केही छ भने मात्रै। होइन उज्जवल सर, यो हजुरले आज जुन एउटा फिलोसफी भन्नुभयो नि, यो दर्शन, यो हामी जस्तोलाई बुझ्न त साह्रै गाह्रै हुन्छ होइन। हामी अब अहिले गुरुले पनि भन्नुभयो अब यसको लागि सामिप्य चाहियो होइन, कृपा चाहियो भने जस्तै होला। अब हामी भन्छौँ नि, कहिलेकाहीँ सुन्छौँ, अब साँच्चीकै अब हाम्रो चाहिँ ब्रह्मज्ञान पाउनु त कृपा चाहिने होला। जस्तो अब महात्माहरूको अथवा गुरुहरूको भगवानको कृपा भए मात्रै पाइने होला, शब्दबाट नपाइने होला भन्ने हजुरको आशय पनि त्यही जस्तो लाग्यो मलाई चाहिँ होइन। अब शब्दले हामी खोज्छौँ नि, हामीले हजुरले भनेको कुराबाट हामीले चाहिँ त्यसको एन्सर खोज्छौँ। त्यो चाहिँ ब्रह्मज्ञानमा चाहिँ जुन गोप्यता हुन्छ, त्यो गोप्यता चाहिँ अब हजुरको कुराबाट हामीले बुझेको चाहिँ अब महापुरुषहरूको चाहिँ सामिप्यमा भएर अथवा उहाँहरूको कृपा भएर मात्रै पाइन्छ कि भन्ने त्यो आशय बुझे हो मैले चाहिँ हजुरबाट होइन। अब यसमा भन्न त हामी भन्छौँ नि, अब महापुरुषहरूले अथवा भगवानले गरेको कुरा चाहिँ हामीले नगर्नु, उहाँहरूले भनेको कुरा मात्रै मान्नु र सुन्नु भनेर भन्ने पनि एउटा गुरुहरूको त्यो पनि एउटा चाहिँ हाम्रो वाणीहरू आउँछ बेला बेलामा। तर हजुरको कुरामा चाहिँ मलाई के विश्वास लाग्छ भने अब साँच्चै नै हामीले चाहिँ ज्ञान प्राप्ति गर्ने हो भने चाहिँ कृपा नै चाहिन्छ कि भन्ने मलाई चाहिँ त्यो विश्वास लाग्छ। अब आफ्नो विचार हो होइन। अब त्यो सामिप्यमा जस्तो हजुरले एक्जाम्पल बुद्ध भगवानको चाहिँ अब सामिप्यमा गएर उहाँहरूकोबाट पाउने भनेको शब्दले नपाए पनि अब उहाँको सामिप्य, उहाँको संसर्गमा भगवानको त्यहाँबाट पाइने कुरा त शब्दमा आउने कुरा भएन। त्यही नै गोप्यता होला अब भन्ने अब हजुरको चाहिँ आशय र हामीले हुन पनि त्यही जस्तो लाग्छ मलाई पनि होइन। अब त्यसलाई शब्दबाट त्यसलाई चाहिँ व्याख्या गर्न नसक्ने भएर त्यसलाई चाहिँ गोप्यता भनिएको होला, गोपनीय, अब गोपनीय भनिएको होला जस्तो लाग्छ। त्यो एकदम जहाँसम्म हामीले हजुरको बुढा बुझ्यौँ आज मैले बुझेँ त्यो चाहिँ मैले चाहिँ त्यही बुझे हो। अब हुन त अब बिस्तारै बिस्तारै अब अध्ययन गर्दै गयो भने धेरै कुराहरू बुझिएला। अब मेन चाहिँ सामिपमै हुनुपर्ने रहेछ, कृपा नै हुनुपर्ने रहेछ भन्ने कुरा चाहिँ मलाई लाग्यो हो। हस्, अब मैले जान्दैछौँ, सिक्दैछौँ, यस्तै कुराहरू बेला बेला आओस्। यो चाहिँ एकदमै फिलोसफी अथवा यो दर्शनको कुराहरू बुझ्न चाहिँ गाह्रै हुन्छ हामीलाई चाहिँ। हस्, मैले एकदम सहज छ, गाह्रो छैन। कहिलेकाहीँ हाम्रो त्यो बुझाइको चाहिँ ऊ चाहिँ नि त्यो मेथोडोलोजी चाहिँ कम्प्लेक्स मेथोडोलोजी अपनाउँछौँ के होइन। सिम्पल कुरा के हो? सिम्पल कुरा चाहिँ के छ भने अब पहिला जस्तो सरी हजुर एउटा कुरा भन्नु कि म अलिकति होइन। हजुर, जस्तो कुनै व्यक्तिले जिन्दगीभर उसलाई
गुलियो नै उसको उसले त्यो थाहा छैन, गुलियोको स्वाद थाहा छैन भने त्यसलाई चिनी के हो भनेर भन्दाखेरि त हजुरलाई बुझाउन त त्यो व्यक्तिले त्यो चिनी चाख्नै पर्छ, नभए उसले चिनीको त्यतिकै भनेर उसले बुझ्दैन नि त हैन। त्यस्तै यस्ता कुराहरू चाहिँ हामीले चाहिँ अनुभव गर्नै पर्छ भनेर मात्रै नबुझेला जस्तो लाग्छ मलाई चाहिँ। ठिक हो होइन, यहाँले यति भनिरहँदा मैले पनि बुझेको छैन भन्न खोजेकै हुँ है। मैले पनि यति भनिरहँदा मैले बुझेको छु भन्न खोजेको चाहिँ होइन होइन। तर मात्रै कुरा चाहिँ के हो भनेदेखि हाम्रो प्रयत्न चाहिँ यसरी अगाडि बढ्नुपर्छ भन्ने हो होइन। मेरो चाहिँ भनाइ मैले अघि सुरुमै पनि अलिकति उ गरेको थिएँ, कतै शास्त्रसँग नमिल्ला मेरो कुराहरू होइन, त्यो शास्त्रगत नहोला, तर वास्तवमा चाहिँ यो हृदयको द्वार खोलिसकेपछि शास्त्र पनि निशस्त्र हुन्छन् क्या। हामीले शास्त्रलाई शस्त्रको रूपमा प्रयोग गर्यौं। कस्तो शस्त्रको रूपमा प्रयोग गर्यौं भने परमात्मा खोज्ने, आक्रमण गर्ने, उसलाई बन्देज बनाउने, समाउने, लिएर आउने, आफू ठाउँमा राख्ने हैन, या त्यो अस्त्रको प्रयोग गरेर आफू त्यहाँ पुग्ने, त्यसको रूपमा प्रयोग गर्यौं। वास्तवमा त्यो चाहिँ थिएन के हैन, त्यो चाहिँ होइन। शास्त्रमा चाहिँ के हो भने आफ्नो हृदयको द्वार खोल्ने त्यो एउटा माध्यम अपनाउनु पर्ने थियो, त्यो माध्यम बनाउनु पर्ने थियो हैन। मैले यहाँ यति भनेर त यो वास्तवमा ब्रह्म ज्ञानको बारेमा मैले कसैलाई बताउन सक्छु त्यो पनि होइन। बुद्धले पनि कसैलाई बताउन सक्नुहुन्न, कुनै महात्माले पनि कसैले ब्रह्म ज्ञानको बारेमा बताउन सक्नुहुन्न। भगवान कृष्णले पनि अर्जुनलाई ब्रह्म ज्ञानको बारेमा बताउन सक्नु भएन, तर सामिप्यता काफी थियो। अर्जुनको कृष्णसँगको सामिप्यता त्यो काफी थियो, त्यसले मात्रै ब्रह्म ज्ञान प्राप्त गरेका हुन् अर्जुनले। यो चीज जतिसुकै शब्दमा व्याख्या गरे पनि अपुरै रहन्छ, त्यही नै हो परम गोपनीय। हरेक शास्त्रमा परम गोपनीय भनेको छ नि, त्यो चीज त्यही नै हो, र जुन गोपनीय छ त्यो नै ब्रह्म विद्या हो। त्यही कुरा त अष्टावक्रले पनि राजा जनकलाई यही कुरा यसरी नै बताएको भनेका थिए नि त। ईश्वर खोज, ईश्वर कहाँ छ, ईश्वर कहाँ छ, पहिला ईश्वरलाई मनन गर न, ईश्वर प्राप्ति गरेपछि न अनि तिमीलाई सबै कुराहरू फलीभूत हुन्छ भन्दै जाँदाखेरि आखिर ईश्वर त कहाँ छ, आफैसँग छ, आफै ईश्वर हो, आफैसँग छ। यही कुरा नै अन्तिममा चाहिँ आएर भनेको याज्ञवल्क्यले पनि त यही कुराहरू चाहिँ भन्नुभएको थियो नि। ब्रह्मचिन्तनको लागि मलाई यी सारा सम्पत्तिहरू मैत्रेय, मलाई यी सारा सम्पत्तिहरू अब चाहिँदैन, तिम्रो दुवैजना चाहिँ नि दिदीबहिनी बाँडेर बराबर गरेर ल्याऊ र बस, म चाहिँ सन्यास लिन्छु र चाहिँ म जान्छु भने चाहिँ उनले ब्रह्म विद्याकै कुरा त गरेको थियो। तर मैत्रेयले भन्नुभयो ओहो, यत्रो सम्पत्तिको लालच भएर जिन्दगीभर यस्तो दुःख गरेर कमाएर चाहिँ जोडेको सम्पत्ति आज तृण बराबर गरेर चाहिँ यो मान्छेले छोडेर जाँदैछ, त्यसमा के रहस्य छ? यो भन्दा ठुलो कुनै चिज नपाइकन त उसले त अवश्य पनि यो बेला तृण बराबर त त्याग गरेन। किन सम्पत्ति जस्तो कुरा त मान्छेले चाहिँ आर्जन गरेर चाहिँ जिन्दगीभर जोडेको चाहिँ कमाइ त त्यसै त त्याग्दैन। अनि पक्कै पनि यो व्यक्तिसँग चाहिँ योभन्दा ठुलो सम्पत्ति यसले प्राप्त गरेको छ, त्यो के होला म पनि जान्नु पर्यो भनेर चाहिँ उनीसँग किन यसरी जाँदैछौ भनेर भन्दाखेरि त यी सबै तृण बराबरहरू केही पनि होइनन्, मलाई चाहिँ किन्छन्, मलाई ध्यान नै चाहिँ सबैभन्दा ठुलो कुरा हो, र ब्रह्म नै, ब्रह्म जगतै सबैभन्दा ठुलो कुरा हो, यो त केही पनि होइन भनेर भनेपछि त्यसले मलाई पनि चाहिँदैन। यो जब तिमीलाई काम लाग्दैन, यो यत्रो वस्तु यस्तो सम्पत्ति चाहिँदैन भने म किन लिने त, यो त मलाई पनि के काम त, यो म पनि तिमीसँगै जान्छु र त आफ्नो स्वामीको चाहिँ सेवा गरेर जङ्गलमा म पनि जीवन बिताउँछु भनेर चाहिँ उनी पनि यही नै हो। अब यो नदेखिन्छ, न शब्दमा व्यक्त गर्न सकिन्छ होइन, तर यो छ, आफैमा छ, यही छ है। यसैलाई नि हामी ईश्वर भनेर भन्छौँ नि त, होइन र? हो, यहाँ ईश्वर। म यहाँ एउटा सानो कुरा बताउन मन लाग्यो। या आज खासै बोल्ने वक्ताहरू पनि धेरै हुनुहुन्न, समय मैले पनि पाएँ, मलाई पनि खुसी लागिरहेछ आफ्नो एक्सपिरियन्सहरू यहाँ सेयर गर्न पाउँदा। सबैभन्दा पहिला चाहिँ वास्तवमा हामी कहाँबाट सुरु गर्ने भन्ने कुरालाई महत्त्व दिनुपर्छ कि सबैभन्दा पहिला चाहिँ अलिकति ज्ञान हैन, चिन्तन ज्ञानलाई चाहिँ हामीले अगाडि बढाउनै पर्छ।
मैले यो एउटा सहज प्रक्रियाको रूपमा चाहिँ बताउँदैछु। चिन्तन ज्ञानलाई अलिकति अगाडि बढाइसकेपछि हामीमा के जाग्छ? श्रद्धा जाग्दछ। जब हामीमा श्रद्धा जाग्दछ, भक्ति चाहिँ श्रद्धाको पछि पछि छाया बनेर लाग्दो रहेछ। पहिला ज्ञान, ज्ञानको माध्यमले श्रद्धा जाग्यो, परमेश्वर प्रति श्रद्धा जाग्यो। जब परमेश्वर प्रति श्रद्धा जाग्दछ, श्रद्धा भनेको फेरि यहाँ दुईटा अर्थमा लिन्छ। श्रद्धा लगभग प्रेम जस्तै हो, तर मैले अस्ति एउटा कुरा भनेको थिएँ, प्रेम निष्प्रेम हुन सक्छ, श्रद्धा हुँदैन। प्रेम कन्डिसनल हुन्छ, श्रद्धा हुँदैन। प्रेममा दुई हुन्छ, श्रद्धामा आफू मात्रै हुन्छ। जब श्रद्धा जाग्दछ, श्रद्धासँग भक्ति छाया बनेर आइहाल्छ। जब श्रद्धासँग भक्ति छाया बनेर पछि लाग्छ, तब ध्यान सुगन्ध बनेर आउँछ। हामीलाई थाहै हुँदैन कि हामी ध्यानमा पुगिरहेछौँ। श्रद्धा जागेको छ, भक्ति श्रद्धा जागिसकेपछि भक्ति छाया बनेर त्यसैपछि लागिरहेछ। भक्ति पछि लागिसकेपछि ध्यान सुगन्ध बनेर आइरहेछ। हामी मस्ती छौँ होइन, तर हामी ध्यानमा पुगिरहन्छौँ। बोध हुँदैन, वास्तवमा म ध्यानमा पुगेको छु भन्ने बोध हुँदैन, तर ध्यान सुगन्ध बनेर आइरहन्छ। त्यो अरूले बोध गर्छन्। जब ध्यान सुगन्ध बनेर आउन सुरु गर्छ र त्यो सुगन्ध चाहिँ निरन्तर सुगन्धित भएर रहिरहन्छ, तब योग बन्दछ। परमात्मासँगको योग, योगेश्वरसँगको योग बन्दछ। अब हाम्रो अहिलेको प्र्याक्टिस के छ त भन्दाखेरि, हामी कहाँबाट सुरु गर्छौँ? हामी योगबाट सुरु गर्छौँ। खुट्टा तन्काऊ, हात तन्काऊ, यो गर, चिन्तन गर, यहाँबाट सुरु गर्छौँ हामी। उल्टो बाटो हिँड्नु कति गाह्रो छ। ठिक छ, व्यायामको कुरा गर्छौँ। व्यायामको कुरा गर्दा पनि त्यो व्यायामलाई पनि ल्याएर आइ फेरि ध्यान। हामी के गर्छौँ भने नि सर, म भन्दैछु, योगबाट सुरु गराउँछौँ। योग गर्नुपर्छ। बिहानदेखि उठेर मान्छेलाई फाफारा फुफु गरिरहेछ, अनि योग गरेर थाकिसकेपछि अब ध्यान गर भन्नुहुन्छ। ध्यान सुगन्ध भएर आइसकेपछि योग अटोमेटिक हुने थियो परमात्मासँग। अब यहाँ योग भनेर अर्कोतिर नचाएको छ र अनि त्यहाँबाट थाकेपछि लिएर गएर ध्यान रहेछ। यो उल्टो बाटो हिँड्न थालेर अनि यो कहिले पुग्ने मान्छे हैन। हामी एकदमै उल्टो बाटोमा हिँडिरहेछौँ। फेरि हामी के भन्छौँ? म त योगा गर्छु नि भन्छु। ज्ञान छैन, श्रद्धा छैन, भक्ति पछि लागेकै छैन, ध्यान सुगन्ध बनेर आएकै छैन। सुरुमै योग गर्न पुगिसक्यो मान्छे। यो खालको चाहिँ हाम्रो प्र्याक्टिस अहिलेको जीवन चाहिँ हाम्रो यस्तो खालको भयो। यो पनि एक अर्थमा ठिक होला, यसमा हाम्रो विमति रहनुपर्ने कुरो छैन। तर मलाई लागेको कुरा के हो भने, यो बाटो चाहिँ उल्टो बाटो हो। उल्टो बाटो हिँड्दाखेरि जति हन्डर खाइन्छ, जति परेशान हुन्छ, जति गाह्रो हुन्छ, सुल्टो बाटो हिँड्दाखेरि म अलिकति समय माग्छु। सहज हुन्छ। एकछिन है बाबा, म बोलिसकेपछि म दिन्छु है त। है, मैले माइक राखेँ। सहज हुन्छ। त्यसो भएको हुनाले अघि मैले यो सानो चिन्तन गरिरहँदाखेरि मलाई के लागिरहेको थियो भनेदेखि, हामी गङ्गोत्रीबाट आउँछन्, अर्थात् भनौँ न, अब कुनै पनि नदीहरू त हिमालबाट बहन्छन्। हिमालबाट बगेका नदीहरू तराई हुँदै समुद्रमा पुग्छन्। वास्तवमा हाम्रो जीवन पनि त्यस्तै भइरहेको छ कि यदि ती नदीहरू मुहानतिर फर्किएको भएदेखि यस्तो लाग्छ असम्भव प्राय कुरा हो। असम्भव प्राय कुरा हो त्यो। मुहानतिर फर्किन सक्छन् कि सक्दैनन् नदीहरू? सक्दैनन् होला। के का कारणले? भूमिका कारणले, धरातलका कारणले।
तर फर्किनु त त्यही नै पर्छ। कसरी पर्छ भनेदेखि ती नदी समुद्रमा जान्छन्। हाम्रो बागमती बाघको मुखबाट निस्किन्छन्, पशुपतिको हुँदै चाहिँ बग्दै गएर चाहिँ अल्टिमेटली कहाँ हुँदै गएर समुद्रमा पुग्छिन्। समुद्रमा पुगेर समुद्रमा मिसिन्छन्। समुद्रमा मिसिसकेपछि के हुन्छ, फेरि त्यहाँ बाष्पीकरण हुन्छ। बाष्पीकरण भएर कता कता पुग्छन्। फेरि बागमतीको जुन भाग हो त्यो आएर फेरि यहाँ हिमालमा आइपुग्छन्। हिमालबाट त्यो स्रोत हुँदै फेरि बागमतीकै मुखमा आइपुग्छ। इट्स अ लङ प्रोसेस हैन। यो 84 लाख भनेको नि यही हो के। बागमती आफ्नो फर्किन सकिनन् किनभने धरातलीय अवस्था, धरातलको अवस्थाको कारणले। तर हामी मनुष्यलाई धरातलले छेक्दैन। हामी भित्रै पस्न सक्छौँ, हामी भित्रै चिन्तन गर्न सक्छौँ। त्यो सुविधा परमात्माले हामीलाई दिएको छ, त्यो क्षमता परमात्माले हामीलाई दिएको छ। बागमती पनि जान चाहन्थिन्, जहाँबाट निस्केको छ त्यहीँ पुग्न को चाहँदैन। आफ्नो घरबाट निस्केको मान्छे बाहिर हराउन चाहन्छ, घरमै फर्किन चाहन्छ होइन र? भनेपछि बागमती पनि चाहन्छन्, तर उनीसँग त्यो अप्सन छैन, त्यो धरातलको अवस्था छैन। तर हाम्रो छ। हामी खुद आफै भित्र फर्किन सक्छौँ, आफै भित्र चिन्तन गर्न सक्छौँ। त्यो छुट, त्यो क्षमता, त्यो चोइस हुँदाहुँदै पनि हामी फर्किँदैनौँ। त्यसैले हामी 84 लाखमा घुमिरहन्छौँ। जो मान्छे आफूभित्रै फर्किएर आफ्नै चिन्तनमा लाग्दछ, आफ्नै द्वार खोल्दछ, ऊ 84 लाख जुनीमा घुम्नै पर्दैन, नाच्नै पर्दैन। यो सुविधा छ हामीसँग, तर यो सुविधाको हामी प्रयोग गर्न सक्दैनौँ। मैले अहिले यति नै भने, समय पाएको हुनाले यो चाहिँ अलिकति टिप्सको रूपमा मैले भनेको हुँ। जय होस्। हजुर विश्वनाथ बाबा त्यहाँ अनम्युट। हस्। मैले फेरि दोहोऱ्याउन खोजेको कुरो चाहिँ के भन्दा, अघि उज्जवलजीले ब्रह्म विद्या भन्नुभयो, मैले बुझिन छु। अहिले बुझेँ। अहिले कसरी बुझेँ त भन्दा, मसँग सँगै एउटा साथी साधना गरेर बसेको थियो। मैले जुन खालको पुकारा ब्रह्मसित गरेँ, मेरो कुरा बुझिदिनु भयो, उत्तर आयो ममा। सँगै बसेको साथीले पनि त्यही पुकारा गर्यो, उसमा उत्तर आएन। यसको मतलब उसले बुझेन, ब्रह्म विद्या बुझेन। यसलाई प्र्याक्टिकल गर्नु पनि पर्दो रहेछ। जो उज्जवलजीले ध्यान भन्नुभयो, उल्टो गर्दैछ संसार अथवा समाज भन्नुभयो, यो मलाई एकदम भित्र मुटुमै भिज्यो। किनभने हो, आजको समाजले उल्टो, गुरुले पनि उल्टै सिकाइरहेछ, चेलाले त झन् उल्टै गर्नु स्वाभाविकै भइहाल्यो। उल्टो भनेको तात्पर्य, अघि हजुरहरूले ककलले हेर्नुभयो, ककलले देख्नुभयो, म यहाँ उपचार गरेर बसेको थिएँ मेरै। त्यो उपचार गर्दाखेरि सङ्केत यहाँले पाउनु भएको थियो, उपचार गरेर बसेको थिएँ। उपचार योग होइन, महायोग चाहिँ यो हो। यसलाई महायोग भने हुन्छ। यहाँ उपचार छ। पाखुरो कक्करी खाएर अघि कता ढलौँ भयो। अनि भित्र सूक्ष्ममा छ शक्ति, ठुलमा छैन। सूक्ष्म ज्ञान भन्छन् नि, सूक्ष्म ज्ञान प्राप्तिको लागि योगबाट हो, सहज हुन्छ, सजिलैसित प्राप्ति हुन्छ। तर काराग्र कुरु माराग्र मुरु, यो गर्ने ऊ गर्ने, त्यो गुरुले जे सिकाए त्यही गर्ने, त्यसबाट आत्मज्ञान प्राप्ति हुँदैन, ब्रह्मज्ञान प्राप्ति हुँदैन। ब्रह्मज्ञान चाहिँ कहाँबाट कसरी प्राप्ति हुन्छ त भन्दा, सूक्ष्मताको बाटो हिँडेपछि ब्रह्म प्राप्ति हुन्छ। अब यो गर्दा, यो मैले सिक्दाखेरि कसै गुरुसँग सिकेको होइन, म भित्रैकै गुरुसँग सिकेको। जहाँ मेरो जिउ दुख्छ अथवा उपचारले छुँदैन, त्यहाँ म आफै उपचार गर्छु।
कहाँ कस्तो ठाउँमा के गर्ने प्रक्रियाहरू छन्। ती प्रक्रियाहरू जस्तै दाँत दुखेर के गरौँ उपकारै छैन, उपचारै छैन। विउत छ मैले बनाइराखे अग्निबाट। अस्ति एक दिन कता उज्जवलजीले भन्नुभएको थियो विउत भनेको शेष, सारा कुरा जलिसकेर शेष, त्यो शेष विउतलाई चर्लक्क यहाँ राखिदिने, कुलु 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 गर्ने, एकछिन निको भइहाल्छ। अब अघि भर्खर यस्तो दुखेको मैले यो साह्रै अहिले दुखेको छैन। आनन्द भगवानले हामीलाई दिइराख्नु भएको छ। आज तिनपिप्ले भन्ने ठाउँमा दोस्रो पटक सत्सङ्ग गरियो। त्यहाँका भक्त खुसी भएको देखेर त्यहाँ मसँग जाने साथीहरू पनि बडो प्रसन्न भए। सत्सङ्गले समाजलाई खुसी पार्छ। धेरैचोटि हामीले यो चाहिँ बाआमाको घरमा सत्सङ्ग गर्यौं, भोलि गरिँदैछ सत्सङ्ग। भोलि मैले सबैलाई बोलाएको छु। मेरो कार्ड छाप्ने चलन छैन बोलाउँदाखेरि। तपाईँ आफूलाई पढ्न आउनुहोस्, आफूलाई सिक्न आउनुहोस्। भोलिदेखि मेरो प्रवचन सुरु हुन्छ। यो चाहिँ प्रत्येक बिहिबार होला या कति के होला त्यो चाहिँ म अहिले नभनौँ, किनकि मेरो एकचोटि बाहिर जानु छ। त्यसैले समय चाहिँ नदेऊ। भक्त खुसी पार्न सकियो भने त्यो प्रवचनले ठुलो काम गर्यो। व्यक्ति मलाई मात्र काम गरेन, त्यहाँ उपस्थित सबैलाई काम गर्यो। आजलाई मात्र काम गरेन, भोलिलाई सन्ततिलाई काम गर्छ। अरू त के कुरा गर्नु, 7 पुस्तालाई काम गर्छ सत्सङ्ग। सत्सङ्ग भने त्यो चिज हो। त्यो चिज छ है सत्सङ्ग भन्ने बुझेपछि सत्सङ्ग मेरो धन भयो, परम धन भयो सत्सङ्ग। हुन त म त्यसो भन्छु, मैले सत्सङ्ग बुझेको छैन। फेरि म त्यसो भनिरहन्छु, मैले ब्रह्म बुझेको छैन। फेरि अघि उज्जवलजीले भन्नुभयो म व्याख्या गर्न सक्दिनँ ब्रह्मको। हो, म पनि ब्रह्मको व्याख्या गर्न सक्दिनँ। ब्रह्मबाट कृपा हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले थोरै थाहा पाएको हुनाले यो थाहा मात्रै भनेको। मैले थाहा भन्न हुन्छ। थाहा भन्नलाई कुनै लुक्नु पर्दैन, कोहीदेखि लुक्नै पर्दैन। थाहा पाइसकेको कुरा, कृपा भइसकेको कुरा भन्दा हुन्छ। किन भन्दा हुन्छ भन्दा त्यो मैले पाएको लाभ अरू सबैले पनि पाउन्। त्यहाँ ठुलो धर्म छ, ठुलो धर्म छ। यानि कि कृपा भन्ने कुरा यसै ख्यालले पाइँदैन। म अलिकति सानो कुरा रानी चुडालाको जोड्छु। रानी चुडालाले राजा सिकिदोल आफ्नै श्रीमानलाई के भन्नुभयो भने, हे राजन, तपाईको यहाँबाट छिर्दैन, यहाँबाट छिर्नुपर्छ ब्रह्म ज्ञान। यो ब्रह्म शिक्षा यहाँबाट छिर्नुपर्छ। तपाईमा यहाँबाट छिर्दैन म कसरी पढाउँ? मैले एउटा साधु कहाँ तपाईलाई पढाउँछु भनेर त वचन दिएर ल्याएकै हो घरमा। यतिका दिन पढाइसकेँ, तपाईको यहाँबाटै छिर्दैन, तपाईको छँदै छैन। के गर्नु भनेपछि धेरै समय जङ्गलमा गएर तपस्या गरेर अनि चाहिँ शान्ति पाउँछु कि भनेर धेरै आशा राखे सिकिदोजले, तर सकेन। यो सक्ने कुरै होइन, यो त तत्त्व जान्ने कुरा हो। पछि गएर रानीले गोडा ढोगाइन्। राजा सिकिदोजले ढोगे बगाइदा। अज्ञानलाई ढोगाएको, राजालाई ढोगाएको त होइन, ढोके बगाइदा। ढोगिसकेपछि राजन, तपाईँ जङ्गलमा आएर यत्रो तपस्या त गर्नु 8 वर्षसम्म, तर तपाईँलाई ब्रह्म ज्ञान हुँदैन, तपाईँलाई शान्ति मिल्दैन। अब के गर्नुहुन्छ भन्दा ब्रह्म ऋषिको रूप लिएर जानुभएको थियो उहाँ ज्ञान दिनको लागि। ब्रह्म ऋषिलाई गोडा ढोग्नुभयो। आज उपरान्त हजुरले जे भन्नुहुन्छ म त्यही मान्छु भन्दा कसरी मान्नुहुन्छ तपाईँ भन्नुहोस् त? हजुरले भन्नुभएको छ सम्पूर्ण त्याग गर, भयभरको जे छ देखिएको सबै त्याग गर भन्नुभएको छ।
मैले तपाईले भने जस्तो राज्य पनि मनमा पालेकै हो, मेरो गद्दी भनेर नि पालेकै हो, मेरा जान छोराछोरीले त्यागेका छन् मलाई, म त्यागिएर बसेको छु पनि भनेकै हो। यही कुरो पढाएको थियो अगाडि गुरुले। तपाईँ राज्य पालेर बस्नुहुन्छ, मनमा अहङ्कार पालेर बस्नुहुन्छ, अनि कहाँबाट शान्ति हुन्छ भन्दा जवाफ नजवाफ भइरहेको थिएपछि सर्वै त्याग यति जानेपछि तपाईँलाई शान्ति हुन्छ भनेपछि सर्वै त्याग अब गरे गुरुदेव भनेपछि श्रीमती पो रहेछन्। पछि ब्रह्म ऋषिले आफ्नो स्वरूपमा जाँदाखेरि श्रीमती पो रहेछन्। ओहो हो नि, मेरो श्रीमती त यति ज्ञानी थिइन्, थाहा थियो मलाई, कति पढाइन्, मेरो यहाँबाट छिरेन। जब सत्सङ्ग गर्दा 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 छिर्ने कुरा हो यो सत्सङ्ग। त्यति सानो अथवा जुन लेभलमा हामीले सोचेका छौँ त्यो लेभलमा सत्सङ्ग होइन भन्ने कुराको प्रमाण हामी आगामी दिनहरूमा भन्दै जाउँला, गर्दै जाउँला। जसलाई जसले पढायो, पढेको चाहिँ व्यक्तिले यो संसार जाने मैले, यो संसार बुझे मैले, प्रभु मसँग धेरै गल्ती रहेछन्, गल्ती नै गल्ती रहेछन्। त यो सत्सङ्गले आफूमा भएका गल्ती सबै केलाइकन आफैमा प्रस्ट्याउँछ। यही कुरो मैले अहिले पछि थप्दाखेरि थोरै थपेँ र हाम्रो समय पनि सिद्धिन लाग्यो जस्तो लाग्यो। भोलिका प्रोग्रामहरू के कसो होला र भोलि हामी बाआमाको घरमा भजन कीर्तन सहितको 10 जनाको टोली जाँदैछौँ र भजन कीर्तनमा रमाउनको लागि र त्यो रमाएको समाज हेर्नको लागि असाध्यै उत्सुक हुनुहुन्थ्यो हाम्रा उज्जवलजी। अस्ति नै यही कुरा गर्नुभएको थियो। त्यो चाहिँ भोलिबाट आरम्भ गरौँ कि कहिलेकाहीँ भन्ने पनि सोचेको छ। सोचेको कुरा प्रभुले पुर्याइदिनु भयो भने कृपा गर्नुभएछ भनेर त्यही बुझौँला र के हुन्छ कसो हुन्छ त्यो भोलिकै कुरा भन्दै मैले हजुरहरूबाट बिदा मागेँ है त। हरिओम तत्सत। कतै हुनुहुन्छ यादव गुरु? उज्जवल गुरु, सम्पूर्ण गुरुमा मेरो विनम्र अनुरोध, धन्यवाद। उज्जवल सर, यो अहिलेको जुन हजुरले जुन गर्नुभएको छ नि शब्दहरू जुन प्रवचन गर्नुभयो त्यो रेकर्ड गरे आशा छैन? गरेको छ। त्यो कोही बेला होइन साह्रै मलाई चाहिँ के भयो भने मेरो आफ्नो मनमा लागेको कुरो चाहिँ एकदम सही सत्य र सर्टकटमा सबैको हृदयमा अवश्य पनि पस्ने शब्दहरू र त्यो वाक्यहरू वाणीहरू उच्चारण भएकोले म चाहिँ एकदमसित यसमा चाहिँ ठिक लाग्यो मलाई सर। र यस्तै कुराहरू सत्सङ्गबाट यस्तै कुराहरू पाइन्छन् भन्ने कुराको आशा गरेरै हामी जोडिएका छौँ। हो यही हो मेरो भनाइ पनि। के हो भने तत्त्व ज्ञान ब्रह्म ज्ञान भनिन्छ, के हो त त्यो? कसरी जाने त? कुन चाहिँ हो त? कुन चाहिँ रहेछ त? होइन। अब ती सबै थोकहरू चाहिँ गुरुबाट चाहिँ के छ भने यस्तो छ, यस्तो पहिले ब्रह्म ज्ञान लिने कुराहरू अथवा त्यसको सूत्र अथवा यसरी सोचौँ यो चाहिँ हो भन्ने कुरा जब प्रस्ट्याएर हजुरले जुन शब्दबाट चाहिँ हामीहरूले एउटा मन्द बनाउनु हो मलाई चाहिँ होइन चस्स छोयो। एकदम सही कुरो हो। यसको रेकर्ड छ भनेदेखि कुनै समयमा पाऊँ हामी पनि। यसलाई अलिकति मैले यहाँ लेख्दाखेरि पनि अलिकति कहीँ अलिक ढिलो भयो होइन। यहाँ मैले टिपेको पनि छु ती दार्शनिकहरूको अथवा ती गुरुहरूको होइन जुन भन्नुभयो हजुरले। अब यहाँ नमिल्न सक्छन् नामहरू होइन। बत्ती गयो मेरो।